नमस्कार। अरणीको टेलिभिजन र रेडियो अरणीको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरणीको खबरमा स्वागत छ। म रिजा धार। सुरुमा मुख्य खबर। नेपाल र भियतनामबीच द्विपक्षीय परामर्श संयन्त्र गठन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। सहमतिले दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको दुवै देशका प्रधानमन्त्रीको भनाई। संसदको मर्यादा राख्न नसक्ने प्रधानमन्त्रीबाट मुलुक समृद्ध होला भन्ने अपेक्षा गर्न नहुने काङ्ग्रेस नेता सिंहको भनाई। सरकार विधिसम्मत तवरले अघि नबढे प्रतिकार गर्ने चेतावनी। मिडिया काउन्सिल सम्बन्धी विधेयकले पूर्ण प्रेस स्वतन्त्रतालाई खुम्चाउन खोजेको भन्दै पत्रकार सङ्घ संगठनले आपत्ति। विधेयक खारेज नगरे अन्तर्राष्ट्रिय मिडिया मिसन र राष्ट्रसङ्घ गुहार्ने चेतावनी। स्वदेशमा उत्पादन बढाउन नसक्दा चामलमा पनि भारतकै भर पर्नुपर्ने अवस्था। नेपालगञ्ज नाका हुँदै 5 अर्ब भन्दा बढीको चामल आयात। सुपुर्दगी कानूनमा परिवर्तन गर्न खोजिएपछि हङकङको संसदमा हात हालाहाल। केही सांसद घाइते। फिफाद्वारा स्टार खेलाडी एजेन्ट मिनोमाथि प्रतिबन्ध। मिनोले 3 महिनासम्म फुटबल सम्बन्धी गतिविधि गर्न नपाउने। अब खबर विस्तारमा। भियतनामको राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजधानी हानोईमा राजकीय सम्मानसहित गार्ड अफ अनर प्रदान गरिएको छ। त्यहाँका प्रधानमन्त्री न्याउन स्वान फुच गुइजोएन जुआन फुकले प्रधानमन्त्री ओलीलाई स्वागत गरेका हुन्। प्रधानमन्त्री ओलीको सम्मानमा त्यहाँको सैनिक टुकडीले गार्ड अफ अनर प्रदान गरेको छ। यसैबीच दुई समकक्षबीच भेटवार्ता भएको छ। भेटका क्रममा दुई देशबीचको सम्बन्धका साथै साझेदारीको विषयमा छलफल भएको बताइएको छ। छलफलपछि दुवै देशबीच कूटनीतिक तथा विशेष राहदानी बाहकहरूलाई फिसा छुट सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै दुई देशबीच द्विपक्षीय परामर्श संयन्त्र गठन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। यी दुवै सहमतिमा दुई देशका परराष्ट्र मन्त्रीले हस्ताक्षर गरेका हुन्। त्यस्तै दुई देशबीच व्यापार तथा लगानी साझेदारी सम्बन्धी फ्रेमवर्कमा सम्बन्धी समपत्रमा हस्ताक्षर गर्न छलफललाई अगाडि बढाउन आशय पत्रमा दुई देशका उद्योग मन्त्रालयका अधिकारीहरूले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा हस्ताक्षर समय दुई देशका प्रधानमन्त्रीले दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्। दुई देशबीच 1975 कूटनैतिक सम्बन्ध स्थापनापछि पहिलोपटक नेपालका प्रधानमन्त्री भियतनामको राजकीय भ्रमणमा गएका हुन्। प्रधानमन्त्री ओलीको दोस्रो कार्यकालमा पहिलोपटक दक्षिण पूर्वी एसियाको भ्रमण पनि हो। भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले भियतनामका प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको छ। नेपालमा पहिलोपटक कम्युनिस्ट पार्टीको बहुमतको सरकार बनेको छ भने भेनेजुएलामा पनि कम्युनिस्ट पार्टीको सरकार छ। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले संसदको मर्यादा राख्न नसक्ने प्रधानमन्त्रीबाट मुलुक समृद्ध होला भन्ने अपेक्षा गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले प्रधानमन्त्रीले संसदमा बोलेको असंसदीय शब्द हटाउन सभामुखले निर्देशन दिनुपर्ने अवस्था आउनु सरकारका लागि लज्जाबोधको विषय भएको बताउनु भयो। यो चाहिँ जुन हामी चाहिँ यो नीति र कार्यक्रममा माननीय संसदज्यूहरूले चाहिँ राखेका सवालहरूलाई लिएर जुन एउटा चाहिँ संसदभित्रको संसदको मर्यादालाई पनि त्यो चाहिँ के छ भनेर पालना गर्न नसक्ने त्यो क्षमता नभएको चाहिँ प्रधानमन्त्रीले अब चाहिँ देशलाई चाहिँ समग्र समाजलाई चाहिँ राम्रो यो चाहिँ मार्गमा चाहिँ कसरी अगाडि बढाउँछ भन्ने कुरा त संसदको उहाँको चाहिँ गतिविधि र चाहिँ काङ्ग्रेसका चाहिँ पार्लियामेन्ट क्यारियन्सहरूले हामीले चाहिँ उठाएका सवाललाई आखिरमा सभामुखले पनि फेरि हिजोको चाहिँ बैठकमा त्यो चाहिँ के छ भन्दाखेरि इरेज गर्नुको लागि प्रधानमन्त्री जस्तो व्यक्तिले त्यो चाहिँ संसदको रोस्ट्रमबाट उठेर असंसदीय शब्द चाहिँ प्रयोग गरेको हो त्यो चाहिँ हटाऊ भनेर चाहिँ निर्देश गरेकोबाट पनि के देखिन्छ त भन्दाखेरि यो संसदीय शासन प्रणालीप्रति पनि यो सरकारले आफ्नो चाहिँ विज्ञ बहुमत प्राप्त गरेको ज
जनताले दिएको म्यान्डेट बमोजिम भावना र मर्म अनुसार यो सरकार कुनै किसिमले चाहिँ काम गर्न चाहे चाहना छैन। उहाँले काङ्ग्रेस कम्युनिस्टहरू जस्तो हत्या हिंसा मचाएर संसदीय व्यवस्थामा नआएकाले उनीहरूसँग तुलना गर्न नमिल्ने बताउनुभयो। उहाँले सरकार विधिसम्मत तवरले अगाडि नबढे काङ्ग्रेसले प्रतिकार गर्ने चेतावनी दिनुभयो। मर्म अनुसार यो चाहिँ सरकार बहुमतको सरकार होस् डिपिआईको होस् जस्तो सुकै किसिमको चाहिँ सरकार किन नहोस् तर संविधानको भावना र मर्म अनुसार यो चाहिँ विधिसम्मत तवरले यो सरकार चाहिँ हिँड्नु चाहिँ पर्छ र यदि यो संविधानको भावना र मर्म विपरीत यो चाहिँ जुन संसदीय शासन प्रणालीको ठाउँमा अर्कै शासन प्रणाली ल्याउनलाई दुष्प्रयास गर्छ भने काङ्ग्रेस चाहिँ जसरी यो 30 वर्षसम्म पञ्चायती व्यवस्थालाई नधारेसम्म चाहिँ जसरी सङ्घर्षरत रह्यो अरू पार्टीहरू कता गए गए तर काङ्ग्रेसै हुन्छ यो देशमा चाहिँ परिवर्तन ल्याउनुको लागि यो चाहिँ नेतृत्व प्रदान गर्ने यो पार्टी भएको कारणले गर्दाखेरि यो काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानको भावना र मर्म विपरीत कुनै दलले चाहिँ केही त्यसले चाहिँ दुष्प्रयास गर्छ भने त्यसमा काङ्ग्रेसले चाहिँ चुप लाएर चाहिँ बस्दैन त्यसमा चाहिँ राजनीतिक त्यसमा प्रतिकार र सम्वाद हामी चाहिँ गर्छौँ भन्ने कुरा पनि म यहाँ भन्न चाहिँ चाहन्छु। उहाँले शान्ति सुरक्षा र विकासका मामिलामा सरकार चुकेको बताउनुभयो। नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुश लगाउने काम बन्द नभए अन्तर्राष्ट्रिय मिडिया मिसन ल्याउने चेतावनी दिनुभएको छ। शनिबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै महासचिव विष्टले अहिले संसदमा प्रस्तुत गरिएको विधेयक पारित भए प्रेसको स्वतन्त्रता बाँकी नरहने जिकिर गर्नुभयो। सरकारले लोकतन्त्रको आवरणमा प्रेस जगतलाई निमोट्ने प्रयास गरेको भन्दै सरकारको विरुद्धमा लड्न गाह्रो भइरहेको पनि उल्लेख गर्नुभयो। त्यसै गरी नेपाल प्रेस संगठनका अध्यक्ष महेश्वर दाहालले पत्रकार महासङ्घले हतारमा आन्दोलन गर्न नहुने सुझाव दिनुभयो। उहाँले गोकुल बास्कोटा रिपोर्टर हुँदै मन्त्री हुनुभएका कारण प्रेसको घाँटी निमोट्ने गरी विधेयक ल्याउन लागेकोमा आफूलाई विश्वास नलागेको बताउनुभयो। क्षतिपूर्ति बढाउने भन्ने छ, यो मनासिब क्षतिपूर्ति बढाउने भन्ने विषय त्यो न्यायालयको न्यायाधीशले अथवा सरकारी अधिकारीले अथवा प्रेस काउन्सिल त्यो मिडिया प्राधिकरणकै अध्यक्ष अथवा त्यसका पदाधिकारीहरूले जुनसुकै असीमित ढङ्गबाट यसलाई व्याख्या गर्न सक्छन्। यसमा कुनै बन्देज छैन। मनासिब भन्ने जुन शब्द राखिएको छ यसले असाध्यै धेरै भेद अर्थ लगाउने भावनाले यो असाध्यै नै आपत्तिजनक छ र यो विधेयक हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ। यदि यो पारित भएर कानुनको रूपमा आयो भने हामी नेपाल संचारकर्मीहरू यो कानुन मान्दैनौँ, हामी यसको अवज्ञा गर्छौँ र हामी कुनै हालतमा पनि प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रतामा हामी सम्झौता गर्दैनौँ। कुनै पनि हालतमा कुनै पनि मूल्यमा हामीलाई यो स्वीकार्य छैन। आन्दोलनबाट यो सचिएन भने हामी नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको असल मित्रको रूपमा रहँदै आएको अन्तर्राष्ट्रिय समुदायलाई हामी गुहार छौँ। हामी अन्तर्राष्ट्रिय नीतिगत मिडिया मिसन नेपालमा बोलाउँदैछौँ। एउटा विषय कहीँ उठो होला ल मानव त्यो उठेकै छैन भनेको त त्यो त सम्बन्धित सरकार पक्षले एउटा पत्रिकामा अनुभूति आन्दोलित भइहाल्नु पर्ने यदि गलत छ भने त सोचेर त्यो मन्त्रीलाई त भन्न सकिन्छ। मन्त्री धेरै टाढा रहेछन् बस्न सकिन्छ साथी हुन् त्यसैले मलाई लाग्छ अहिले यो विषयलाई धेरै सरकार जानुभन्दा पनि सहकार्यहरू कहीँ शब्दहरू छन् त्यस्ता भने पनि फेरि सोचेरका निम्ति पढ्यौँ। अहिले श्रमजीविका पक्षमा र मिडियाको पक्षमा सायद मलाई लाग्छ अहिले हाम्रा चाहिँ मन्त्रीजीले कोसिस गर्नुभएको छ सकारात्मक काम गर्नुभएको छ। अब यो विभाजित हुने काम नगर र यसलाई फेरि सवालमा चाहिँ अब फेरि सेना चाहिँ भर्ती गर्नका निम्ति भनेर पत्रिका छाप्ने त्यसपछि देश विखण्डन गर्नका निम्ति सेना निर्माण गर्ने आऊ भनेर विज्ञापन छाप्ने त्यस्तो पनि छुट हुन्छ। राष्ट्रप्रति जिम्मेवारी हुनु पर्दैन, पत्रकारिता समाजप्रति उत्तरदायी हुनु पर्दैन। जसको चरित्र हत्या गर्ने पाइने हुन्छ तर नियमन त गर्नु पऱ्यो नि। यसको अर्थ 10 लाख ल्यायो त्यो के कारणले ल्याउँछ भन्ने कुराको त हामी उनका त कुरा सुन्नुपर्छ। तर नकारात्मक विषयहरूलाई धेरै अहिले नउठौँ, सहकार्य गरौँ। ठिकै छ कमजोरी छन् भन्दै पनि सक्छौँ किन गोकुल बास्कोटाको इतिहास यतिमै सकिँदैन। हामी त उनलाई प्रोत्साहित गर्दैछौँ, हामी पढ्दैछौँ र उनलाई पनि हामी सहकार्य र सहयोग गर्दैछौँ। सरकारले संसदमा दर्ता गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रेस र अभिव्यक्ति स्वतन्त्रता विरोधी प्रावधान राखिएको भन्दै पत्रकारहरूको साझा संगठन नेपाल पत्रकार महासङ्घले त्यस विरुद्ध आन्दोलन घोषणा गरिसकेको छ। आजदेखि सोमबारसम्म देशका अधिकांश स्थानमा हावाहुरी र चट्याङसहित वर्षा हुने मौसम विज्ञान विभागले जनाएको छ।
मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार, आइतबार र सोमबारसम्म देशभर आंशिकदेखि सामान्य बदली रहे वर्षा हुनेछ। भारतको राजस्थानमा बनेको न्यूनचापीय क्षेत्र पश्चिमी वायु र स्थानीय वायुको प्रभावले अब मौसम बदली हुनेछ। शुक्रबारसम्म काठमाडौँ उपत्यकामा चर्को घाम लागेको थियो, अब तीन दिनसम्म गर्मी केही कम महसुस हुनेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार प्रेसमाथि निरङ्कुश बन्दै गएको आरोप लगाउनु भएको छ। शनिबार धनगढीमा सञ्चारकर्मीसित कुराकानी गर्दै उहाँले सबै क्षेत्रमा सरकारले हस्तक्षेप गर्न खोजेको भन्दै काङ्ग्रेसले सरकारका गलत कुराको प्रतिरोध गर्ने बताउनुभयो। राष्ट्रिय जागरण अभियान मार्फत काङ्ग्रेसले आफ्ना कुरा जनतामा पुर्याउने उहाँले उल्लेख गर्नुभयो। उहाँले संसदमा सभामुखको भूमिका राम्रो नभएको टिप्पणी समेत गर्नुभयो। यसै गरी सभापति देउवाले धनगढीमा महेश रामायण सभाको हिरक महोत्सवको समापन कार्यक्रमलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशको विकासका लागि आफू सधैँ लागिरहने बताउनुभयो। आफ्नै पहलमा सुदूरपश्चिमलाई काठमाडौँसित जोडेको प्रसङ्ग जोड्दै उहाँले राजमार्ग दर्जनौ पुलहरू निर्माण गर्नुका साथै पहाडमा बाटाघाटाहरू बनाइएको बताउनुभयो। सुदूरपश्चिम विश्वविद्यालय लाथालिङ्ग भएको गेटा मेडिकल कलेजको काम अझै नसकिएकाले त्यसतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकार अध्ययनतर्फ उन्मुख रहेको आरोप लगाउनु भएको छ। काङ्ग्रेसको जागरण अभियान अन्तर्गत शनिबार सुनसरीको झुम्कामा आयोजित सभालाई सम्बोधन गर्दै पौडेलले नेपालमा अहिलेको राजनैतिक व्यवस्थामा केपी ओलीले दिएको जवाब अधिनायकवादतर्फ उन्मुख भएको दावी गर्नुभयो। उहाँले राष्ट्रपतिलाई महारानीको दर्जा दिए पनि संविधानले नदिने प्रश्न पार्नुभयो। अख्तियार अदालत लोकसेवा जस्ता संवैधानिक अङ्गलाई निरर्थक बनाउने प्रयासमा ओली सरकार लागेको आरोप लगाउँदै वरिष्ठ नेता पौडेलले संवैधानिक अङ्गमाथि को हस्ताक्षेप अस्वीकार्य रहेको बताउनुभयो। अरणीको खबरमा पालो भएको छ विश्रामको विश्रामकी मुख्य खबर। नेपाल र भियतनाम बीच द्विपक्षीय परामर्श संयन्त्र गठन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। सहमतिले दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको दुवै देशका प्रधानमन्त्रीको भनाई। संसदको मर्यादा राख्न नसक्ने प्रधानमन्त्रीबाट मुलुक समृद्ध होला भन्ने अपेक्षा गर्न नहुने काङ्ग्रेस नेता सिंहको भनाई। सरकार विधिसम्मत तवरले अघि नबढे प्रतिकार गर्ने चेतावनी। मिडिया काउन्सिल सम्बन्धी विधेयकले पूर्ण प्रेस स्वतन्त्रतालाई खुम्चाउन खोजेको भन्दै पत्रकार सङ्घ संगठनले आपत्ति। विधेयक खारेज नगरे अन्तर्राष्ट्रिय मिडिया मिसन र राष्ट्रसङ्घ गुहार्ने चेतावनी। स्वदेशमा उत्पादन बढाउन नसक्दा चामलमा पनि भारतकै भर पर्नुपर्ने अवस्था। नेपालगञ्ज नाका हुँदै 5 अर्ब भन्दा बढीको चामल आयात। सुपुर्दगी कानूनमा परिवर्तन गर्न खोजिएपछि हङकङको संसदमा हात हालहाल, केही सांसद घाइते। फिफाद्वारा स्टार खेलाडी एजेन्ट मिनोमाथि प्रतिबन्ध। मिनोले 3 महिनासम्म फुटबल सम्बन्धी गतिविधि गर्न नपाउने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। यात्रु र सवारी चालकले रातको समयमा समेत सहज रूपमा हिँड्ने वातावरण बनाउन ललितपुर महानगरपालिकाका मुख्य सडकमा स्मार्ट बत्ती जडान गरिने भएको छ। महानगरपालिका र नेपाल विद्युत प्राधिकरणको सहकार्यमा महानगरका मुख्य सडकमा बत्ती जडान हुन लागेको हो। सडक बत्ती जडानले स्थानीयवासीसँगै त्यहाँ घुम्न आउने विदेशी पर्यटकलाई समेत सुविधा हुने महानगरले जनाएको छ। चालु आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने योजनासहित ठेक्का सम्झौता भएको महानगरपालिकाका प्रवक्ता राजु महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार महानगरका 5 मुख्य सडकमा स्मार्ट बत्ती जडान गर्ने लागि हो। कुपनडोलबाट पुलचोक हुँदै लगनखेल, पुलचोकबाट मंगल बजार हुँदै ग्वारको, कुपनडोलबाट पाटन ठोका हुँदै मंगल बजार, एकान्त कुनाबाट बागमती र सातो बाटो थापाखेलसम्मको सडकमा बत्ती जडान गर्न लागिएको उहाँले बताउनुभयो।
प्राधिकरणसँग गत वर्ष पहिलो चरणमा कुपन डोलबाट लगन खेलसम्म र दोस्रो चरणमा बाँकी सडकमा बत्ती जडान गर्ने सहमति भए पनि अहिले यी सबै सडकमा एकसाथ काम हुँदैछन्। जिल्ला प्रशासन कार्यालय सप्तरीबाट वैशाख महिनाभित्र 321ले वंशजका आधारमा नागरिकता पाएका छन्। नागरिकता प्राप्त गर्नेमा 229 पुरुष र 92 महिला रहेका जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयबाट 220, इलाका प्रशासन कार्यालय कञ्चनपुरबाट 98 र इलाका प्रशासन कार्यालय बोदे बर्साइनबाट 3 जनाले नागरिकता लिएका निमित्त प्रमुख जिल्ला अधिकारी आनन्द ठाकुरले जानकारी दिनुभयो। सर्वोच्चको आदेशपछि गत चैत्र 26 वैशाख 3 नागरिकता वितरण कार्य रोकिएको थियो भने पुनः वैशाख 24 गृह मन्त्रालयले अल्पकालीन जन्मका आधारमा दिँदै गरेको वंशज नागरिकता दिनमा रोक लगाएको छ। अब पालो आर्थिक खबरको। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म नेपालगञ्ज नाका हुँदै 5,08,70,00,000 मूल्यको चामल फित्रिएको छ। गत साउनदेखि हालसम्म 97,732 मेट्रिक टन चामल नेपालगञ्ज नाका हुँदै फित्रिएको हो। नेपालगञ्ज फन्सार कार्यालयका अधिकृत परमानन्द जोशीका अनुसार भारतबाट आयात गरिएको चामलबाट कार्यालयले चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 39,26,51,232 रुपियाँ राजस्व सङ्कलन गरेको छ। कृषि प्रधान मुलुक भए पनि दैनिक लाखौँ मूल्यको चामल नेपाल फित्रिरहेको छ। नेपालगञ्ज नाका हुँदै फित्रिएको चामल स्थानीय बजार र पहाडी जिल्लामा खपत हुने गरेको छ। देशमै बाँके, बर्दिया र दाङमा चामल उत्पादन हुने प्रमुख जिल्लाका रूपमा चिनिन्छ। तर माग अनुसार उत्पादन बढाउन नसक्दा पछिल्लो समय करोडौँ मूल्यको चामल भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। नेपाल सरकारले सन् 2020 नेपाल भ्रमण वर्ष मनाउन गरेको घोषणा सफल बनाउन जर्मनीमा हालै नेपाल दिवसको आयोजना गरिएको छ। नेपाल पर्यटन बोर्ड, नेपाल दूतावास बलिन र नेपाली महावाणिज्य दूतको सहकार्यमा जर्मन नेपाल मैत्री सङ्घको आयोजनामा जर्मनीको कोलोनमा भएको विशेष कार्यक्रममा नेपालको पर्यटन विकासका बारेमा विभिन्न कार्यपत्र, सांस्कृतिक कार्यक्रम, वृत्तचित्र प्रदर्शनी तथा नेपालका 7 प्रदेशको चिनारी प्रस्तुत गरिएको थियो। नेपालको पर्यटन प्रवर्धनका लागि 7 प्रदेशको पूर्वाधार विकास, विभिन्न जात जातिको कला संस्कृतिको जगेर्नामा ध्यान दिनुपर्नेमा सहभागी वक्ताहरूले जोड दिनुभएको थियो। जर्मनवासीलाई नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्न तथा नेपालको भ्रमण गर्न अभिप्रेरित गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको सङ्घका अध्यक्ष तथा महावाणिज्य दूत राम प्रताप थापाले बताउनुभयो। गैर आवश्यक नेपाली सङ्घका संरक्षक जीवा लामिछाने नेपालको पर्यटन लगानीको सम्भावना र नेपालको पर्यटन विकासमा डायक्स फोरको योगदानका बारेमा प्रकाश पार्नुभएको थियो। अब पालो अन्तर्राष्ट्रिय खबरको। आरोपितलाई मुद्दा चलाउन चीन पठाउन मिल्ने गरी सुपुर्दर्गी कानुनमा परिवर्तन गर्न खोजिएपछि शनिबार हङकङको संसदमा हात हालाहाल भएको छ। नेताहरू झगडा गर्दा केही सांसद घाइते भएका र एक सांसदलाई अस्पताल लानु परेको छ। प्रस्तावित कानुनका विरोधीहरू परिवर्तनले हङकङमा रहेका स्वतन्त्रतालाई खुम्चाउने विश्वास गर्दछन्। तर अधिकारीहरू भने हत्यामा आरोपित एकजनालाई ताइवान पठाउन सो परिवर्तन गर्न खोजिएको बताउँछन्। एकजना चीन समर्थक सांसदले हङकङका लागि एउटा दुःखद दिन भएको बताए। हङकङमा स्वतन्त्रताको वकालत गर्ने सांसद जेम्स टोले अघिल्लो हप्ता विवादास्पद विधेयकमाथिको सत्रको अध्यक्षता गरेका थिए, तर उनलाई नयाँ कानुनमा समर्थकहरूले अध्यक्षबाट हटाएका थिए। शनिबार सांसदहरू पत्रकारहरूका बीच बोल्ने माइकमा अधिकार जमाउन अमर्यादित शब्दहरू प्रयोग गर्ने र टेबलमा चढ्न थालेपछि तनाव भएको हो। हङकङमा स्वतन्त्रताको वकालत गर्ने सांसद गेरी फ्यान ढलेपछि उनलाई अस्पताल लगिएको छ भने एकजना चीन समर्थक सांसद पछि हातमा काम्रो बाँधेको अवस्थामा देखिएका थिए। एक देश दुई प्रणालीको सिद्धान्तमा चलेका कारण चीन र हङकङका कानुन फरक छन्। भेनेजुएलाको विशेष अदालतले राष्ट्रिय सभाका उपाध्यक्षलाई जेलमा राख्न आदेश दिएको छ।
आतंकवाद सम्बन्धी क्रियाकलापमा संलग्न भएको आरोपमा उपाध्यक्ष इडगार जाम्ब्रानोलाई जेल हाल्न आदेश दिएको हो। गत अप्रिल 30 विपक्षी नेता हुआइन ग्वाइदो उपाध्यक्ष जाम्ब्रानो सहित विपक्षी समूहले सरकार विरुद्ध उत्रिन आह्वान गरेका थिए। उनीहरूले राष्ट्रपति निकोलस मदुरोलाई पदमुक्त गराउन पनि आग्रह गरेका थिए। त्यसपछि उपाध्यक्ष जाम्ब्रोन लगायत राष्ट्रसभाका केहीलाई सरकारी सुरक्षा अधिकारीले अनुसन्धान अगाडि बढाएका थिए। त्यही अनुसन्धानकर्ताहरूको सिफारिसका आधारमा अदालतले उनलाई कारावास राख्न आदेश दिएको हो। अब पालो खेल खबरको। विश्व फुटबलका स्टार खेलाडीका एजेन्ट मिनो रायो लामाथि प्रतिबन्ध लागेको छ। म्यान्चेस्टर युनाइटेडका स्टार खेलाडी पौल पोग्बाका एजेन्ट रायोलामाथि विश्व फुटबलको प्रशासकीय निकाय फिफाको अनुशासन कमिटीले 3 फुटबल सम्बन्धी गतिविधि गर्न नपाउने गरी प्रतिबन्ध लगाएको हो। रायोलालाई इटालियनको फुटबल फेडरेसनले प्रतिबन्ध लगाएको थियो। फिफाले प्रतिबन्धलाई विश्वव्यापी बनाएको हो। तत्कालदेखि सुरु भएको प्रतिबन्ध आउँदो सिजनको इङ्ग्लिस समर विन्डो बन्द भएपछि सकिनेछ। उनले जान्टल इब्राहिमोभिच सहितका धेरै स्टार खेलाडीको प्रतिनिधित्व गर्दछन्। इटालियन फुटबल फेडरेसनले प्रतिबन्धको कारण खुलाएको छैन, तर रायोलाले भने झुटा प्रमाणका आधारमा आफूमाथि प्रतिबन्ध लगाइएको आरोप लगाएका छन्। हामी अरनीको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाल र भियतनाम बीच द्विपक्षीय परामर्श संयन्त्र गठन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। सहमतिले दुई देश बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको दुवै देशका प्रधानमन्त्रीको भनाई। संसदको मर्यादा राख्न नसक्ने प्रधानमन्त्रीबाट मुलुक समृद्ध होला भन्ने अपेक्षा गर्न नहुने काङ्ग्रेस नेता सिंहको भनाई। सरकार विधि सम्मत तवरले अघि नबढे प्रतिकार गर्ने चेतावनी। मिडिया काउन्सिल सम्बन्धी विधेयकले पूर्ण प्रेस स्वतन्त्रतालाई खुम्चाउन खोजेको भन्दै पत्रकार संघ संगठनले आपत्ति। विधेयक खारिज नगरे अन्तर्राष्ट्रिय मिडिया मिसन र राष्ट्रसङ्घ गुहार्ने चेतावनी। स्वदेशमा उत्पादन बढाउन नसक्दा चामलमा पनि भारतकै भर पर्नुपर्ने अवस्था। नेपालगञ्ज नाका हुँदै 5 अर्बभन्दा बढीको चामल आयात। सुपुदर्गी कानूनमा परिवर्तन गर्न खोजिएपछि हङकङको संसदमा हात हालहाल केही सांसद घाइते। फिफाद्वारा स्टार खेलाडी एजेन्ट मिनोमाथि प्रतिबन्ध। मिनोले 3 फुटबल सम्बन्धी गतिविधि गर्न नपाउने। अरणीको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।